नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल माघ 26 गते सोमबार, माघ कृष्ण पक्षको द्वादशी तिथि, सन् 2021 फेब्रुअरी 8 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। वैशाखमा गर्ने भनिएको चुनाव अनिश्चित बन्दै, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा र नेकपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्गो नलाग्दा अलमल। कर्णालीमा कुपोषण भयावह, गरिबी, खानपिनको अभाव र सरसफाइको कमी मुख्य कारण। प्राथमिक सेयर भर्नेहरूको संख्या 15 लाख नाग्यो, 26 लाख भन्दा धेरै डिम्याट खाता। नेप्सेको निरन्तर वृद्धि र सहज प्रविधि मुख्य कारण। ओभरअल चाहिँ इन्डेक्स बढिरहेको सन्दर्भमा र टेक्नोलोजीले पनि यसलाई सपोर्ट गरेको सन्दर्भमा चाहिँ नि यो अवस्था चाहिँ सिर्जना भएको हो। भारतको उत्तराखण्डमा हिमनदी फुट्दा बेपत्ता भएका 150 को अवस्था अझै अज्ञात। एक नेपाली सहित 8 जनाको शव फेला। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यानचेस्टर सिटी विजयी। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र नेकपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्गो नलाग्दा वैशाखमा गर्ने भनिएको चुनावको तयारी तथा कार्यक्रम प्रभावित हुन थालेको छ। चुनाव हुने नहुने विषय सर्वोच्चको आदेशमा निर्भर हुन्छ। सर्वोच्चले निर्वाचनको आवश्यक तयारी रोक्न कुनै आदेश गरेको छैन। ठूलो धनराशि खर्चेर तयारी गर्दा भोलि अदालतले चुनाव नहुने आदेश गरिदियो भने सबै शून्यमा पुग्ने अवस्था छ। निर्वाचन सामग्री व्यवस्थापनका लागि अहिलेसम्म गरिसक्नु पर्ने टेन्डरका कामहरूमा आयोगले हात हाल्न सकेको छैन। आन्तरिक रूपमा निर्देशिका र नियमावली बनाउने लगायतका काम गरे पनि अरू धेरै काम अघि बढाउन नसकेको आयोग स्रोतले जनाएको छ। यसैबीच निर्वाचन आयोगले 5 जना आयुक्तहरूको कार्यविभाजन नयाँ ढङ्गले गरेको छ। नवनियुक्त आयुक्त रामप्रसाद भण्डारीलाई राजनीतिक दल सम्बन्धी विषयको जिम्मेवारी दिएको छ। दलको दर्ता, दलमा आउने विवाद लगायतका विषयलाई उहाँले हेर्नुहुनेछ। भण्डारी कानुनी पृष्ठभूमिमा हुनुहुन्छ। यसअघि यो विषयको जिम्मेवारी आयुक्त ईश्वरी प्रसाद पौडेलको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको बहस अबको 1 हप्ताभित्र सक्न सरकारी वकिललाई समय सीमा तोक्नु भएको छ। प्रधानमन्त्रीका तर्फबाट वरिष्ठ अधिवक्ता रमेश बडालले बहस गरिरहँदा 1 हप्ताको समय तोक्नु भएको हो। हिजोको इजलासमा वरिष्ठ अधिवक्ता बडालले बहस गरिरहँदा प्रधान न्यायाधीशले 30 मिनेटमा बहस सक्न भन्नुभएको थियो। इजलासमा बडालले त्यति समयले नपुग्ने अडान लिएपछि प्रधान न्यायाधीश जबराले यो हप्ताभित्रै बहस सक्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा यही माघ 4 गतेदेखि निरन्तर सुनवाई भइरहेको छ, जसमा रिट निवेदकका कानून व्यवसायीबाट 70 जनाले बहस गरेका थिए भने सरकारी कानून व्यवसायीमा 10 जना भन्दा धेरैले बहस गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको बहसमा प्रधानमन्त्रीका तर्फबाट बहस गर्दै वकिलहरूले अहिलेको अवस्थामा अर्को प्रधानमन्त्री नियुक्त गर्ने अवस्था नभएको बताएका छन्। संवैधानिक निकायमा गएको हप्ता नियुक्त पदाधिकारीहरूलाई तत्काल काम कारबाही गर्न नदिनु भन्ने सभामुख अग्निप्रसाद सापकोटाको मागलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। हिजो न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले सभामुखको माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले संवैधानिक पदाधिकारीको सिफारिस र नियुक्ति गर्नुको आधार पेश गर्न संवैधानिक परिषदका पदाधिकारी लगायतमाथि आदेश जारी गरेको छ। मुद्दालाई प्राथमिकता दिई अग्राधिकार पनि तोकिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाल भारत खुल्ला सीमानामा अन्तर्राष्ट्रिय आतंकवादी गतिविधिको जोखिम बढेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयद्वारा अन्तर्राष्ट्रिय सीमा व्यवस्थापनबारे आयोजित सेमिनारलाई सम्बोधन गर्दै प्रधान सेनापति थापाले दीर्घकालीन रूपमा सीमा समस्या समाधानका लागि वैज्ञानिक सीमा व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। सीमा क्षेत्र खुल्ला सीमानामा चेलीबेटी बेचबिखन, आपराधिक एवं गैरकानूनी घुसपैठ, अन्तर्राष्ट्रिय आपराधिक एवं आतंकवादी गतिविधिहरूको जोखिम निरन्तर रहँदै आएको छ। प्रधान सेनापति थापाले भन्नुभयो, यस्ता समस्याको दीर्घकालीन समाधानका लागि नेपालको अन्तर्राष्ट्रिय सीमानालाई वैज्ञानिक ढङ्गले थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता हामी सबैले टटकारो महसुस गरेका छौं।
कर्णालीमा धेरै बालबालिका कुपोषणको शिकार भइरहेका छन्। साउन यता मात्रै कालीकोटमा कडा खाले कुपोषण देखिएका 18 बालबालिकाको उपचार गरिएको जिल्ला अस्पतालले जनाएको छ। तीमध्ये 8 जना अहिले पनि उपचार गराइरहेका छन्। अवस्था जटिल भएपछि मात्र अस्पताल पुर्याउने चलन छ। अस्पतालका डाक्टर सन्दीप चौधरीले भन्नुभयो, त्यसैले कुपोषित बालबालिकाको उपचारमा समय लाग्ने गरेको हो। चरम लैंगिक विभेद, पोषण सम्बन्धी चेतनाको कमी, महिलालाई अत्यधिक घरायसी बोझ र स्याहार सुसारमा बेवास्ता लगायतका कारणले कालीकोटमा कुपोषणको समस्या बढ्दै गएको पनि उहाँले बताउनुभयो। मुगुमा पछिल्लो 6 महिनामा 108 बालबालिकामा कडा कुपोषण देखिएको छ। गरिबी, खानपिनको अभाव र सरसफाइको कमीले कुपोषण देखिएको स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी परशुराम नेपालीले बताउनुभयो। मुगुमा कुपोषण न्यूनीकरणका लागि सरकारी र गैर सरकारी निकायबाट वर्षेनी करोडौं रकम खर्च भए पनि प्रतिफल न्यून भएको छ। कुपोषण घटाउन खाडाचक्र नगरपालिकाले स्वास्थ्यकर्मी खटाएर स्थानीय खाना प्रवर्धन गर्दै आएको छ। मुगुमा 6 महिनामा 108 र कालीकोटमा 1 वर्षमा 168 बालबालिकामा कडा कुपोषण देखिएको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा शेयरमा आकर्षण बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले वैशाखमा गर्ने भनिएको चुनाव अनिश्चित बन्दै कर्णालीमा कुपोषण भयावह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षकी भागरथी भट्टको हत्याका दोषी पक्राउ नपरेसम्म शव नबुझ्ने अडान परिवारले लिएको छ। जिल्ला अस्पताल बैतडीमा भागरथीको शव पोस्टमार्टम गरिए पनि रिपोर्ट आइसकेको छैन। शव बुझेपछि न्याय नपाउने आशंका भएकाले दोषी पक्राउ नपरेसम्म शव नबुझ्ने निर्णयमा परिवार पुगेको भागरथीका काका शंकर भट्टले बताउनुभयो। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम कुमार सुवेदी हिजो घटनास्थल पुग्नु भएको थियो। प्रदेश प्रहरी कार्यालयका एसएसपी जनक पाण्डे र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्राविधिक टोली यसअघि नै घटनास्थल पुगेर अनुसन्धानमा जुटेका छन्। भागरथीका नजिकका साथी, आफन्त लगायतलाई घटनाबारे सोधपुछ गर्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिजो 10 जनासँग सोधपुछ गरिएको र प्राविधिक टोलीले मोबाइल कल डिटेल बुझ्ने काम गरिरहेको छ। घटना अनुसन्धानकै क्रममा रहेकाले सबै कुरा भन्न नमिल्ने जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले बताउनुभयो। धेरै टोलीले अनुसन्धान गरिरहेका छन्, अपराधीलाई छिट्टै कानूनी कठघरामा ल्याउँछौं उहाँले भन्नुभयो। भागरथीका हत्यामा संलग्नलाई कारबाही माग गर्दै हिजो बैतडीका विभिन्न ठाउँमा प्रदर्शन भएका छन्। शेयर बजार परिसूचक नेप्से हिजो झण्डै 49 अङ्कले बढेर 2524 बिन्दुमा पुगेको छ। हिजो कारोबार रकमले पनि नयाँ रेकर्ड बनाएको छ। 202 कम्पनीका 1,77,36,000 किता शेयर 10 अर्ब 44 करोड 19 लाख रुपियाँमा कारोबार भएका छन्। नेप्सेको उकालो यात्रासँगै पछिल्लो समय शेयर बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ताको संख्या पनि निकै बढ्दै गएको छ। दोस्रो बजारमा कारोबार गर्नेहरू भन्दा पनि साधारण शेयर अर्थात् आइपीओ भर्नेको संख्या त दिनदिनै बढेको बढै छ। आइपीओ भर्नेहरू बढेका कारण अहिले भर्ने जति सबैलाई शेयर पर्दैन। प्राय जसो कम्पनीको आइपीओ पाउन भाग्यमा भर पर्नुपर्ने अवस्था आएको छ। आइपीओमा यति धेरै आकर्षण किन बढेको छ त? अर्जुन पोखरेलको रिपोर्ट। जब मार्केट बढ्दो अवस्थामा हुन्छ त्यो बेलामा चाहिँ आइपीओ भर्नेहरूको पनि वृद्धि हुन्छ र अहिले चाहिँ बढ्दो मार्केट हो, त्यो हिसाबले पनि आइपीओ का आवेदनकर्ताहरू चाहिँ बढी भए हुन्छ र त्यसको फ्लो चाहिँ अहिले हाम्रो अफिसहरूमा पनि देख्न सकिन्छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष तथा कोहिनूर ब्रोकर कम्पनीका प्रमुख भरत राणाभाट उहाँले भने जस्तै हिजो आज साधारण शेयर अर्थात् आइपीओ भर्नको लागि खाता खोल्ने र दोस्रो बजारमा कारोबार गर्नको लागि बैंक तथा वित्तीय संस्था र ब्रोकर कम्पनीमा आवेदन दिनेहरूको संख्या दिन 2 गुणा रात 4 गुणाको दरले बढिरहेको छ। साधारण शेयर अर्थात् आइपीओ 100 रुपैयाँमा प्रति किताका दरले भर्न पाइन्छ। दोस्रो बजारमा कारोबार सुरु भएपछि यसको भाउ बढिहाल्ने पछिल्लो प्रवृत्तिले गर्दा आइपीओ भर्नेहरू बढेका छन्।
उदाहरणको लागि गएको असारमा कारोबार सुरु भएको नेपाल पुनर्बिमा कम्पनीमा 4,000 रुपियाँ लगानी गरेर आइपिओ भर्नेहरूले अहिले झण्डै 70,000 रुपियाँ कमाएका छन्। जन्म दर्ता भएपछि ब्याङ्कमा खाता खोल्न पाइने र ब्याङ्क खाता भएपछि डिम्याट खाता खोलेर आइपिओ भर्न पाइने भएकोले अहिले बालबच्चाको नाममा पनि आइपिओ भर्ने क्रम बढ्दो छ। बुढाबुढी, सेयरको बारेमा थाहै नभएकाहरू, गाउँघरमा रहेका आफन्त, छरछिमेकी, साथीभाइ लगायतको नाममा पनि खाता खोलेर आइपिओ भर्नेहरू कैयौं छन्। गएको वर्षको पुसमा 16,30,000 डिम्याट खाता रहेकोमा यो वर्षको पुसमा 26,18,000 खाता पुगेका छन्। आइपिओ भर्नेको संख्या पनि 15 लाख भन्दा माथि पुगेको छ। आइपिओमा यस्तो धेरै ओइरो किन लागिरहेको छ त? नेपाल धितोपत्र बोर्डका प्रवक्ता निरज गिरी, प्राथमिक बजारमा यो आसवा सिस्टम ल्यायौँ होइन, हामीले 77 जिल्लाबाट सेयर भर्न सक्ने व्यवस्था गर्यौँ र सकेसम्म सबैलाई पर्ने गरी दिनुपर्ने भन्ने व्यवस्था गर्यौँ। त्यसले एउटा चाहिँ नि माहौल क्रिएट गर्यो होइन। र अर्को त दोस्रो बजारमा हेरिरह्यौँ भने बजार चाहिँ अहिले बढ्दो ट्रेन्डमा छ भनौँ न होइन, माथि गइरहेको छ इन्डेक्स होइन, दैनिक रूपमा चाहिँ अगाडि बढिरहेकोमा। त्यसैले चाहिँ नि इन्डेक्स ओभरअल चाहिँ इन्डेक्स बढिरहेको सन्दर्भमा र टेक्नोलोजीले पनि यसलाई सपोर्ट गरेको सन्दर्भमा चाहिँ नि यो भनौँ न प्राथमिक बजारमा चाहिँ जुन लगानीकर्ताहरू हामीले भनौँ न 10 लाख 15 लाख एप्लिकेसनहरू देख्न थाल्यौँ होइन, यो अवस्था चाहिँ सृजना भएको हो। धेरै ठाउँमा इन्टरनेटको पहुँच पुगेको छ। डिम्याट खाता र मेरो सेयरमा खाता भइसकेपछि मोबाइलबाटै आइपिओ भर्न सकिन्छ। थोरै आम्दानी भएकाहरूले पनि आइपिओ भर्न सक्छन्। त्यसमाथि चोक, चौतारा, चिया पसल जताततै सेयर बजारको चर्चा हुने र मनज्ञ आम्दानी भएका खबरले पनि आइपिओ भरौँ न त भन्नेहरू बढेका छन्। तर आइपिओ भर्दा पनि सचेत हुनुपर्ने बताउनुहुन्छ सेयर बजारका अध्यक्ष दिलीप मुनमकर्मी। के त हामीले त्यो साँच्चै कम्पनी बुझेर गरेका छौँ त, कम्पनी कस्तो हो, त्यसको व्यापार व्यवसाय कस्तो हो, त्यसले कति मुनाफा दिन्छ, भोलि के जोखिम आउन सक्छ भन्ने नबुझिकन लगानी गर्दाखेरि चाहिँ पहिले विगतमा पनि यो लगानी गुमाउने अथवा चाहिँ त्यो सेयरै हामीले 1 वर्षसम्म खातामा राखेर पाल्नु पर्यो भने त्यसको लागत चाहिँ निकै महँगो पर्छ। हामी नाफा होइन घाटामा जाने सम्भावना पनि हुन्छ। कहिलेकाहीँ बजार बढ्दाखेरि त यो बढीमा बित्न सक्छ, होइन बजार घटेको अवस्थामा गयो भने चाहिँ घट्न थाल्यो भने चाहिँ फेरि त्यो हामीले 100 रुपियाँ पनि बेच्न सक्दैनौँ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सन् 2030 सम्म हासिल गर्ने भनिएको दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपाललाई वार्षिक पाउने 6 खर्ब रुपैयाँ अपुग हुने राष्ट्रिय योजना आयोगले प्रक्षेपण गरेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि नेपाललाई वार्षिक झण्डै 20 खर्ब 25 अर्ब आवश्यक पर्छ। त्यो मध्ये 5 खर्ब 85 अर्ब रुपैयाँ अपुग हुने आयोगले बताएको छ। काठमाडौँमा हिजो दिगो विकास लक्ष्य प्रगति समीक्षा 2016 देखि 2019 सम्म र दिगो विकास लक्ष्य स्थानीय स्रोत पुस्तिका सार्वजनिक गर्दै आयोगले अपुग मध्ये 2 खर्ब 18 अर्ब सरकारबाट र 3 खर्ब 66 अर्ब निजी क्षेत्रबाट जुटाउनु पर्ने निष्कर्ष निकालेको हो। दिगो विकास लक्ष्यका सूचक संख्या धेरै भएकाले प्रगति अनुगमन गर्न कठिनाई भएको आयोगको विश्लेषण छ। यस्तै दिगो विकास लक्ष्यका जम्मा 44% सूचकको मात्रै तथ्याङ्क उपलब्ध भएको आयोगले जनाएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीमा अक्षराङ्कन पद्धतिले सिकाइ र पढाइको गुणस्तर खस्किन थालेको भन्दै विषयगत रूपमा न्यूनतम 35% अर्थात् डी ग्रेड जीपीए 1.6 हासिल नगरेकालाई मूल प्रमाणपत्र उपलब्ध नगराउन सिफारिस गरिएको छ। हाल कक्षा 8 देखि 12 सम्मका परीक्षामा सहभागी भएका सबैले कम्प्लिटेड भनेर मूल प्रमाणपत्र पाउने गरेका छन्। हालको अभ्यासमा परीक्षामा विषयगत रूपमा 30 देखि 40% सम्म प्राप्त भएका त्यसलाई डी प्लस र 20 देखि 30% सम्म प्राप्त गरेमा त्यसलाई डी ग्रेडमा मूल्याङ्कन गर्ने गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलले 35 देखि 40% सम्म अङ्क प्राप्त गर्नेलाई डी र 35% भन्दा कम प्राप्त गर्नेको ग्रेड वा जीपीए मूल्याङ्कन नगरी प्रमाणपत्रमा नन ग्रेडेड उल्लेख गर्न सिफारिस गरेको हो।
अब विदेशका खबर। भारत उत्तराखण्डको चमोली जिल्लामा हिजो बिहान हिमनदी फुटेर धौली गंगा लगायतका नदीमा आएको बाढीका कारण कम्तीमा 8 जनाको ज्यान गएसँगै 150 भन्दा धेरै सम्पर्कविहीन भएका छन्। चमोली जिल्लाका सूचना अधिकृत रविन्द्र सिंहका अनुसार हिजो साँझसम्म 8 जनाको शव भेटिएको छ। तीमध्ये 1 जना नेपाली पनि भएको उहाँले बताउनु भएको छ। बाढीका कारण 4वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। कान्तिपुर दैनिकले खबर लेखेको छ। आफूमाथि अमेरिकाले लगाएका सबै प्रतिबन्ध हटाउन इरानले माग गरेको छ। सन् 2015 को आणविक सम्झौताको पूर्ण पालना गर्न इरान तयार रहेको भन्दै इरानका सर्वोच्च नेता अयातुल्ला अली खामेनीले त्योभन्दा पहिले अमेरिकाले सबै प्रतिबन्ध हटाउनु पर्ने बताउनु भएको छ। अमेरिका र उसका युरोपेली सहयोगीहरूले सबै प्रतिबद्धताहरूको उल्लङ्घन गरेको दावी गर्दै खामेनीले इरानमाथि यथास्थितिमा कुनै पनि शर्तहरू राख्ने अधिकार उनीहरूलाई नरहेको बताउनु भएको छ। सन् 2015 इरान र संयुक्त राज्य अमेरिका, बेलायत, रूस, फ्रान्स, चीन, जर्मनी र युरोपियन युनियन बीच इरानमाथि आर्थिक प्रतिबन्ध हटाउने सहमतिपछि तेहरानले आफ्नो आणविक कार्यक्रमका केही अंशलाई कम गर्न वा फिर्ता लिन सहमत भएको थियो। सन् 2018 मा अमेरिकी ट्रम्प प्रशासनले एकतर्फी रूपमा सम्झौताबाट पछि हट्दै इरानमा प्रतिबन्धको घोषणा गरेको थियो। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी विजयी भएको छ। चौथो स्थानमा रहेको लिभरपुललाई 4-1 गोलले पराजित गर्दै म्यान्चेस्टर सिटी विजयी भएको हो। लिभरपुलको मैदानमा म्यान्चेस्टर सिटीलाई जिताउन इल्के गुन्डोगानले 2 तथा रहिम स्ट्रिङ र फिल फोडेनले 1-1 गोल गरे। जितसँगै म्यान्चेस्टर सिटीको 50 अङ्क भएको छ। यस्तै 5औं स्थानमा रहेको चेल्सीले शेफिल्ड युनाइटेडलाई 2-1 गोलले पराजित गरेको छ। तेस्रो स्थानमा रहेको लिसेस्टर सिटी र वुल्भरह्याम्पटन वन्डर्स बीचको खेल भने गोलरहित बराबरीमा सकिएको छ। गैराती नै भएको अर्को खेलमा 8औं स्थानमा रहेको टोटनह्याम हटस्परले वेस्ट ब्रोमलाई 2-0 गोलले पराजित गरेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। आज देशभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण गएको बिहिबारदेखि मौसम बदली भएको थियो। शुक्रबार र शनिबार उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातसँगै हल्का वर्षा भएको थियो। हिमपातपछि काठमाडौँसहित देशका धेरै ठाउँमा चिसो बढेको छ। आज पनि यतिखेर चिसो भएको छ र काठमाडौँको अहिलेको तापक्रम 4 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसोपछि भने काठमाडौँसहित देशका धेरै ठाउँमा गर्मी हुने र क्रमशः गर्मी बढ्दै जाने महाशाखाले जनाएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूची बनाएर हिजो बोलाइएको प्रदेश एक सभाको बैठक सत्ता पक्षले नै अवरुद्ध गरेको छ। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभा बैठक आरम्भ भएको घोषणा गर्न नपाउँदै मुख्यमन्त्री राई पक्षधर सांसदहरूले उठेर अवरोध गरेका थिए। अवरोधपछि बैठक कार्यसूचीमा प्रवेश नै नभई फागुन 9 गतेसम्मका लागि स्थगित गरिएको छ। 2 वर्षदेखि बन्द अवस्थामा रहेको देशकै एउटा ठूलो चिनी उद्योग लुम्बिनी चिनी उद्योग फेरि सञ्चालनमा आएको छ। नेकपा ओली समूहले 2 प्रदेशका मुख्यमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्तावलाई अघि बढाउन अवरोध गर्दै कांग्रेसले आफ्नो पक्षमा ल्याउने प्रयत्न जारी राखेको छ। देशको ठूलो तरकारी बजार कालीमाटीमा तरकारीप्रतिको परनिर्भरता घट्नुको साटो बढेको पाइएको छ। देशको केन्द्रीय तरकारी बजार कालीमाटी फलफूल तथा तरकारी बजार समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आलुको परनिर्भरता बढेको छ। कम आपूर्तिका कारण तरकारी महँगो भएको व्यवसायीले बताएका छन्। कक्षा कोठामै विद्यार्थीमाथि यौन दुर्व्यवहार गर्ने शिक्षक विरुद्ध जाहेरी दिन प्रहरी कार्यालय पुगेका विद्यार्थीलाई विद्यालय व्यवस्थापन समिति अध्यक्ष र शिक्षक अभिभावक संघका अध्यक्षले फर्काएका छन्। झापाको कमल गाउँपालिका 3 को शहीद धर्मभक्त माविका विद्यार्थीलाई यौन दुर्व्यवहार गर्ने शिक्षक शालिग्राम पोखरेल र शिव भट्टराई विरुद्ध जाहेरी दिन रोक लगाइएको हो। यो खबर आजको नयाँ पत्रिका दैनिकले लेखेको छ। र सरकारले इन्टरनेटमा लगाएको चर्को करका कारण इन्टरनेट शुल्क महँगिएको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। बुझ अर्काको लिनु आँट आफूले गर्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। वैशाखमा गर्ने भनिएको चुनाव अनिश्चित बन्दै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा र नेकपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्गो नलाग्दा अलमल।
कर्णालीमा कुपोषण भयावह, गरिबी, खानपिनको अभाव र सरसफाइको कमी मुख्य कारण। प्राथमिक शेयर भर्नेहरूको संख्या 15 लाख नाग्यो, 26 लाख भन्दा धेरै डिम्याट खाता, नेप्सेको निरन्तर वृद्धि र सहज प्रविधि मुख्य कारण। भारतको उत्तराखण्डमा हिमनदी फुट्दा बेपत्ता भएका 150 को अवस्था अझै अज्ञात, एक नेपाली सहित 8 जनाको शव फेला। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यानचेस्टर सिटी विजयी। अब कार्टुन लिएका छौं। चियो चर्चो शीर्षकमा बासु क्षितिजीले बनाउनु भएको दुईतिर बाँडिएका नेकपाका नेताहरूले एक अर्कोलाई शक्ति देखाउन गरिरहेका होडबाजीलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। शक्ति प्रदर्शन भन्दै दुवै नेकपाले बस भाडा, खाना, खाजा र पैसा समेत दिएर मान्छे ओसार्ने गरेको आरोप पनि लाग्दै आएको छ। यहाँ कार्टुनमा एकजना नेकपाका नेता फोनमा कुरा गर्दैछन्। हेलो, बन्द हडताल जुलुसको लागि भाडा मान्छे चाहिएको थियो, कति पर्छ? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै टेकमान र मिलन बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।